हेलो एभ्रिवान, वेलकम छ तपाईहरुलाई फेरि पनि पवित्र किचनमा। यहाँहरुले एकदमै अर्गानिक चीजहरु पाउनुहुनेछ। यो चाहिँ पहाडबाट आएको लसुन टिमो, एकदम राम्रो लसुन, एकदम राम्रो पोटी भएको लसुन छ। यो एकदमै चिल्लो देखिने है, कस्तो मिठो लसुन। अनि त्यसपछि फेरि यहाँ चाहिँ हाम्रो घिउ पनि आइपुगेको छ। अनि मैले विगत केही वर्षबाट पास्तरबाटै घिउहरू खाँदै थिएँ। अनि मैले फेरि पवित्र किचनमा यहाँहरूको सेवाको लागि चाहिँ घिउ ल्याइसकेको छु। अनि यो चाहिँ एकदमै राम्रो छ। अनि यहाँ चाहिँ टङ्कमाया आन्टीले अर्डर गर्नुभएको कारणले मैले यहाँ घिउहरू खार्दैछु। अनि घिउ खारेर उहाँको अर्डरहरू मैले तयार गरेँ। अनि यदि यहाँहरूलाई चाहिन्छ भने यहाँहरूले नुहाउने घिउ नै पनि पाउनुहुनेछ है त। अनि यसरी यहाँ तयार भएको छ 2 केजी आन्टीको लागि। र यहाँ नुहाउने घिउ चाहिँ हाम्रो सकुन नानीको लागि मैले आज यो सबै सामानहरू डेलिभरी गरिसकेँ। धन्यवाद।